bir basın sakın el yabadlara basın o. Can basın kari. Zafiri basın kari akulay. Farid from pardın o. Dehre bir basın sakın to. Sen el yabadlı basın o. Quality mara basın işaray bani. Quality mara basın o. Bona mara basın işaray bani. Bona mara basın o. भगवानले पनि यसरी बसे पारे मात्रै हुन्छ भनेर एउटै क्रियापदलाई त भन्नुभएको छैन। भगवानले विपश्यना गर्न ध्यान भावना गर्नलाई बसेर पनि हुन्छ, उमेर पनि हुन्छ, चक्रमण गर्दै पनि हुन्छ, आराम गरेर शयन गर्दै पनि हुन्छ। भगवानले एरियापद चारवटा एरियापद बताउनु भएको छ। विपश्यना गर्न ध्यान भावना गर्न आफूलाई जुन एरिया पदले सजिलो हुन्छ त्यसैले नै गर्दा हुन्छ। तर अहिले यहाँ बस्ने एरिया पद हुँदाखेरि अहिले 7 बजेबाट 8 बजेसम्म 1 घन्टा बस्न सक्ने एरिया पदले बस्नुहोस्। जब बस्नुभयो भने देब्रे हात तल दाहिने हात माथि चढाएर बुढी अम्ला अलिकति छाइदिनुहोस्। हुन त हात त जसरी राख्दा पनि हुन्छ, ध्यान बस्दाखेरि यसरी राखे मात्रै हुन्छ भन्ने कुरा पनि होइन। तापनि हेर्दालाई पनि राम्रो देखिनको लागि, योगीहरूलाई पनि म ध्यान बसेको छु भन्ने भावना हुनको लागि अलि देब्रे हात तल दाहिने हात माथि बुढी अम्ला अलिकति मात्रै छाएर बस्यो भनेदेखि शरीर सिधा राख्नुहोस्। शरीर सिधा राख्नुहोस्। उजुम कायो पनि धायो, अरे उजुम कायो पनि धायो, कायो शरीरलाई उजु सर्वप्रथम सिधा राख्नु। अरे जब शरीर सिधा भयो भनेदेखि बल्ल आँखा मुख दुवै बन्द गर्नु पर्दछ। शरीर सिधा भन्दाखेरि यस्तो धेरै माथि तन्किने पनि होइन, शरीर यसरी तल नुङ्ग्रा दिने पनि होइन, मध्यम हिसाबले सिधा राखेर दाहिनेतिर पनि नडल्कियोस्, देब्रेपट्टि पनि नडल्कियोस्, अघिपट्टि पनि नन्युरियोस्, पिछेपट्टि पनि नतानियोस्, मध्यम हिसाबले राख्नुपर्छ। जब यसरी शरीर सिधा भयो, दाहिने बायाँ ढल्केको छैन, अघि पछि तानिएको छैन भने योगीहरूको आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा पनि बन्द गरिदिनुहोस्, मुख पनि बन्द गरिदिनुहोस्। जब आँखा मुख दुवै बन्द गर्नुभयो भने नाकबाट सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, मुख बन्द गरेपछि नाकबाट सास चल्छ, आँखा बन्द गरेपछि अगाडिको उज्यालो देखिँदैन, अगाडिको उज्यालो नहुँदा अगाडि आँखामा कुनै रूपहरू ठोकिँदैन। आँखा बन्द गर्नुभन्दा बेसरी जिम्म गर्ने पनि होइन, अलिअलि अगाडि देखिने गरी पनि होइन, अगाडिको उज्यालो छेकिने गरी आस्तरी बन्द गर्दैछ। जब यसरी आँखा बन्द गर्यो, मुख बन्द गर्यो, नाकबाट सास चल्छ, सास बाहिर निस्किन्छ, सास भित्र पस्छ, भगवानले महासती पठन सूत्रमा सत्वा आससति सत्वा पससति आससति सास बाहिर निस्किँदाखेरि पनि सत्वा होस्ले सती पठानले जान्दिनुहोस्, निस्क्यो निस्केको सासलाई जान्दिनुहोस्। सत्वा पससति पससति सास भित्र पस्दाखेरि पनि भित्र पस्यो भनेर भित्र पसेको सासलाई जान्दिनु हो। सती बिन होस् बिन सास आफै बाहिर भित्र बाहिर भित्र भइरहेको छ, आफ्नो होस् छैन भन्ने चाहिँ नहो। अरे हुन त तपाईँ हामीले होसले हेरे पनि सास बाहिर भित्र चलिरहेको छ, नहेरे पनि चलिरहेको छ। सास त आफै उसको स्वभावले भवाङ्ग चित्तर पनि चलाइराखेको छ, बाहिर निस्किन्छ, भित्र पस्छ,
बाहर निस्किन्छ, फेरि भित्र तान्यो, फेरि बाहिर फेक्यो, फेरि तान्यो, यो त भइरहेको छ। तपाईँ हामीले हेरे पनि भएको छ, नहेरे पनि भएको छ, तर भगवान्ले भन्नुभएको चाहिँ सस बाहिर निस्क्यो भनेदेखि निस्केको कथा जान्दिनु अरे, होसको साथमा मात्र निस्किन दिनु, बियोसपनाले निस्केको सास, सास अब बियोसपना भइएको छ, होस छैन, बाहिर निस्क्यो थाहा नै छैन भने त्यो मोहले छोपिरहेको हुन्छ, त्यो थाहा छैन भन्नु नहोस् अरे। सास भित्र पस्यो, पसेकालाई पनि फेरि जान्दैनौ, कतिखेर पस्यो, कतिखेर निस्क्यो, एक दिनमा कति पारे भित्र बाहिर गर्छ, के पनि थाहा नहुने अन्न धुनमा नबस्नु अरे। योगीहरू किन भन्दा अहिले तपाईँ हामी यसरी ध्यान शिविर प्रवेश नगरिन्छ, सात प्रसाद एक मिनटमा त कति हुन्छ, एक घन्टामा, एक दिनमा, अहिले आफ्नो उमेरले कति सास फेरियो होला, तर जति फेरे पनि तपाईँ हामीमा सास बाहिर भित्र बाहिर निस्केको भित्र पसेको होइन कुरा कति बाल चाहिँ थाहा भयो भन्ने भने त बहुत कम्ती मात्रै छ, होस भएको समय, होस भएको समय बहुत कम्ती छ। भगवान्ले भन्नुभएको छ कि सत्व वा आशसती, सत्व वा पशसती, आशसती आशसामिति पदानाति, निस्क्यो निस्केको सासलाई यो सास बाहिर निस्क्यो भनेर जान्दैनौ, नाकको टुप्पामा ठोकेर निस्किन्छ कि यानी सुरुर गर्दै निस्किन्छ कि या निस्किँदाखेरि तातो भएर निस्किन्छ कि, त्यसलाई जान्दैनौ, जहाँ जस्तो रूपमा प्रष्ट देखिन्छ त्यहीँनिर जान्दैनौ, आफूले भित्र पस्दा नाकको टुप्पामा ठोकेर भित्र बस्छ कि या भित्र पस्दाखेरि सुरु गरेर रस्सी जस्तो भएर भित्र बस्छ कि यानि भित्र पस्दा चिसो भएर भित्र बस्छ कि, आफूले जान्दिनु, जान्नको लागि भनेर सास अलिक छिटछिटो फेलेर फेरेर हेर्ने पनि नगर्नु होला, अलि तागत लगाएर फेर्ने पनि नगर्नु होला, सास रोकेर हेर्छु भन्ने पनि नगर्नु होला, उसको स्वभाव जो छ उसको स्वभाव चल्न दिनुहोस्, आफूले पछिबाट कति उरी समाधिले हेर्नुपर्छ, सतीले होसले हेर्नुपर्छ, उरियले हेर्नुपर्छ, एकाग्रता बनाएर हेर्नुपर्छ, ज्ञानले हेर्नुपर्छ, हेर्न सक्यो भने बल्ल अहिले हेरो एकछिन हेरो एकछिन एकछिन गर्दा गर्दै पाँच मिनट दस मिनट बिस मिनट आधी घन्टा मन कतै नगइकन हेर्न सकियो भने समाधि भइ त भयो, क्षणिक समाधि विपसना गर्ने समाधि हुनको लागि त उत्तिखेर हुन्छ, योगी हो दुःख छैन, उत्तिखेर नै हुन्छ, उता अपना समाधिहरू त त्यो त डेरी राख्छ, यो खनिक समाधि भने विपसना गर्ने समाधि त उत्तिखेरै हुन्छ, मन दस पन्ध्र मिनट बाहिर गएन यही श्वास प्रश्वासमा एकाग्र भयो भने समाधि भइगयो, खनिक समाधि हो यो, खनिक समाधि भयो भने विपसना गर्न हुन्छ। त्यही भएर योगीहरू कोसिस गर्नुहोस्, यतिखेर यतिको लागि मात्रै योगीहरू पनि आउनु भएको छ, हामीले पनि योगीहरूको कोसिसको लागि, योगीहरूको चित्त शुद्धको लागि, समाधि राम्रोको लागि, प्रज्ञा हुनको लागि नै अहिले यो दस दिनको भन्दै यसरी शिविर खडा गर्दै अहिले यो परिश्रम गरेका छौँ। किन यो परिश्रम गरेको भन्दा योगीहरूले कोसिस गरेर ध्यान गर्दै हुन्थ्यो, कोसिस गरेर धर्म बुझ्दै हुन्थ्यो, कोसिस गरेर चार अपायबाट बचे हुन्थ्यो, कोसिस गरेर निर्माण पुगे हुन्थ्यो, योगीहरूले पनि सही मुताबिक राम्रो कोसिस गरेर हेर्नु हो, मनलाई छोडिदिने काम नगर्नु होला।
कति बजे समाधि भएन भने मनलाई छोडिदियो एउटा सोच, अनि फेरि त्यहाँ आँसुवाली सोच, अनि गर्दा गर्दै भएन समाधि, बरु सोचाइमा जान्छ भने एकछिन सोचेर टाइम फ्याँक्छु भनेर त्यतापट्टि जाने काम पनि नगर्नु होला। अनुभवको संसारदेखि त्यो सोचाइमा त्यो मनलाई त्यसरी बग्न दियो, खोइ के फाइदा भयो? सब हानि मात्रै छ, सब हानि मात्रै छ, फाइदा हुने कतै केही छैन। त्यसो त सोचेर त्यहाँ फेक्नुतिर पनि नजानु होला। सोचाइ मन भयो, यो दुश्मन हो, दुश्मन हो, मलाई निर्माणको बाटो बन्द गर्न आएको हो, मलाई चार अपायको बाटोमा डराउन आएको हो, यो दुश्मन यसलाई मैले पाल्दिन, यसलाई राख्दिन, हटाइहाल्नु। कसरी हटाउनु? अनित्य राखेर हटाउनु। त्यसो हुँदा योगी हो, समय पनि धेरै छैन, अब अगाडि योगी होला 3 दिन मात्रै छ, छोटो समयमा योगीहरूको हेकमा चाहिँ अहिलेको यही ध्यान शिविरमा नै चार अपायको ढोका म बन्द गरेर छोड्छु। म यो 10 दिनको यो ध्यान शिविरमा चार अपायको ढोका मैले सधैँभरिको लागि बन्द गर्छु। नरकको ढोका बन्द गर्छु, प्रेतको ढोका, पशुको ढोका, असुरको ढोका बन्द गर्छु। हो यो हेकमत बढाउनेस्तो योगीहरू कति गएर नरकको ढोका बन्द गर्ने हो, नरकको ढोका कहाँ गएर बन्द गर्ने होला, कहाँ छ होला भन्ने पनि नलिनु होला, यही मनमा छ। मनमा भएका यिनी क्लेश, मनमा भएका यिनी क्रोधको बाटो हो भने नरकको ढोका हो, त्यसलाई बन्द गरिदिनुहोस्। लोभको बाटो हो भने यो प्रेतको ढोका, त्यसलाई बन्द गरिदिनुहोस्। मोहको बाटो हो भने त्यो पशुको ढोका, त्यसलाई बन्द गरिदिनुहोस्। दृष्टि सम्बन्ध भएर हुने यिनी क्लेशहरू हो, नि क्लेशहरू नै जो मनमा छ हो त्यही नै नरकको ढोका हो, प्रेतको ढोका हो, पशुको ढोका हो, असुरको ढोका हो। बन्द गर्नुपर्छ भने त्यही मनबाटै बन्द गर्नुपर्छ। नरकमा प्राणीहरूलाई भोग गर्न भनेर पहिल्यैदेखि नै आगो हुर्किरहेको होइन, पहिल्यैदेखि नै आगो हुर्केको होइन, आफ्नो अकुशल कर्मले गर्दा गएर आगो भइरहेको हो अरे। पहिले कसैले फल्न मऱ्यो भने यहाँ नरकमा गिर्छ भनेर आगो बालिराख्छु भनेर कसैले बाल्ने कोही छैनन्, उहाँ आगो बनाउने पनि छैनन्, आगो बाल्ने पनि छैन, नरक बनाउने पनि कोही छैनन्। कसले बनाएको? आफ्नो अकुशल कर्मले हो। यो अकुशल कर्मले बनाएको छ भने हो, यो काम क्रोध लोभ मोह माया राग द्वेष यसले बनाएको छ भने हो, यो क्लेशलाई यहाँबाट हटाइदिने हो भने उहाँको आगो यहीँबाट मेटिगयो, उहाँको नरक यहीँबाट मेटिगयो, ढोका खोल्ने पनि यहीँबाट हो, बन्द गर्ने पनि यहीँबाट हो। देवलोकको ढोका खोल्न मनला यहीँबाट हो, यहीँ मनबाट ढोका खोल्यो भने देवलोकको ढोका खोले पनि यही मनबाट हो, बन्द गरे पनि यही मनबाट हो। ब्रह्मलोकको ढोका खोले पनि यही मनबाट, ब्रह्मलोकको ढोका बन्द गरे पनि यही मनबाट, अन्तिम निर्वाणको ढोका खोले पनि यही मनबाट नै छ। त्यही भएर मन कतिसम्म छ भन्दा धर्म पद्म भगवान्ले बताउनु भएको छ, मन पुबङ्गमो धम्मा मन सेठ मनोमया मन साचे पदुठेन भाषति वा करोति वा ततो न दुःखम नैति चक्कम वा वह दो फलम। भगवानले धर्मपद यमक वर्गमा, यमक वर्ग चक्कु बाल भन्ने भिक्षुको विषयमा भगवानले त्यतिखेर भन्नुभएको थियो कि मनोपुभङ्गमा धम्मा मन सेठ मनोमया मन साचे पदठेन भाषति वा करोति वा ततो न दुःख मन्वेति चक्कम वा वह दो पदम। अरे मन हो, मन जो हो अरे पुब्बङ्गम हो, धम हो, पुब्बङ्ग पहिलो अङ्ग अग्रसर हो अरे यो शरीरको मन, मनुष्य ठो यो शरीरमा शरीरलाई नै चलाउने उत्तम भएको अरे मनले नै हो। अहिले यो शरीर बनाएको पनि मनले नै हो, अहिले यो शरीर चलाउने पनि मनले नै हो।
मनकै खटन अनुसार यो शरीर चल्न परिरहेको छ, मनकै आधारमा चल्न परिरहेको छ। यहाँबाट नरकको ढोका खोल्न पर्यो यही मनबाट। लोभ मनले, द्वेष मनले, मोह मनले, राग मनले, डाँड मनले, आरिस मनले नरकको ढोका पनि खोलिदिन्छ। अप्रेत पनि बनाउँछ, पशु पनि बनाउँछ, असुरहरू पनि बनाउँछ मनले। यहाँबाट बनाउँछ मनले, फेरि देवलोक देवताको शरीर पनि मनले नै बनाउँछ, ब्रह्मलोक ब्रह्माको शरीर पनि बनाउँछ, अन्तिम निर्वाणसम्म पनि पुर्याउँछ। त्यो भएर मन चेठो मनोमया, मन नै प्रमुख भएर बसेको छ, मन नै प्रमुख भएर बसेको छ। अर्को ठाउँमा भगवान्ले के भन्नुभएको छ, चित्ते न नयते लोको लोको लोकलाई वा यो शरीरलाई चित्ते न, चित्तले नै, चित्त भनेको नै मन हो, चित्ते न चित्तले नै नयति कराएको छ, चित्तकै आधारमा छ, चित्तले नै खडा गरेको यो शरीर अरे, चित्तकै आधारमा छ अरे, चित्तले नै, चित्त प्रमुख भएर नै यो शरीरलाई चलाएको छ, यो संसारलाई चलाएको छ, यो संसार चलाएको पनि चित्तले, संसार बनाएको पनि चित्तले, संसार खडा गरेको पनि चित्तले। त्यसो हो त भगवानले सबै संसार चित्तकै आधारमा छ अरे, राम्रो बनाउने पनि यो चित्त, नराम्रो बनाउने पनि यो चित्त, यो मन। त्यही भएर योगीहरू अहिले यो शील पालन गरियो, शीलले के काम गर्छ त भन्दा काय र वचनलाई सुरक्षा गर्छ। कायले प्राण हत्या गर्दैन, चोरी कर्म गर्दैन, व्यभिचार कर्म गर्दैन, कायलाई सुरक्षा गर। वचनले कसैलाई झुटा वचन गर्दैन, कसैलाई चुप्री लगाउन, अनि कोहीसँग ठुलो कडा रुखो वचन गर्दैन भने, अनि मिथ्या वचन गर्दैन भने, लौकिक लोकोत्तर कतै काम नलाग्ने वचन गर्दैन भने आ वचन पनि राम्रो भयो हो। यो मनलाई चाहिँ शीलले सक्दैन, मनलाई समाधिले, प्रज्ञाले, मनलाई समाधि र प्रज्ञाले मनलाई बसमा राख्नुपर्छ, मनलाई सफाई गराउनुपर्छ, मनका क्लेशहरू दूर गराउनुपर्छ, समाधिले दूर गराउनुपर्छ, प्रज्ञाले दूर गराउनुपर्छ, ज्ञानले वैराग्य, वैराग्यले खण्डबाट छुटकारा भएको निर्माणमा पुर्याउँछ, समाधिले एकाग्रता, एकाग्रताले निवारण धर्मलाई निभाउन सक्छ। निवारण समेत इति समर्थन, निवारण कामछन्द निवारण, लोभलाई, दोषलाई, मोहलाई, छिनमिद्ध निन्द्रालाई, आलस्यलाई, उद्धस्त कुकुच मन, चारपटे दगुर्ने कसो हुने, अनि बिचिकिचा कसो होला भनेर शङ्का हुने हो, यिनी निवारणलाई समाधिले क्षणिक निभाउन सक्छ। समाधिले निवारण हटाएको बेलामा बल्ल प्रज्ञाले खण्डलाई राम्रो गरी जान्न सक्छ। निवारण धर्मलाई समाधिले हटाएको पश्चात बल्ल प्रज्ञाले खण्डलाई जान्न सक्छ, खण्डलाई दुःख सत्य भनेर जान्न सक्छ, दुःखलाई छुट्याएर जानेर निर्माणतिर पुग्न सक्छ अरे, प्रज्ञाले निर्माण पुर्याउन सक्छ। निवारण धर्मलाई नै हटाइएको छैन भने प्रज्ञा हुँदैन, प्रज्ञा भएन निर्माण पुग्न सकिँदैन हो। यो निवारण धर्म कहाँबाट उत्पत्ति हुन्छ भने यही चित्तबाट, लोभ लागेको चित्तबाट, कामसँग निवारण भइगयो, काम इच्छा चित्तबाट, व्यापादा भने रिस चित्त नबुझेबाट व्यापादा निवारण भइगयो, यही चित्तबाट हुन्छ। अरे यो चित्तलाई तपाईँ हामीले समाधिले, प्रज्ञाले यो चित्तलाई सुरक्षा गर्न सक्य छैन, वशमा राख्न सक्य छैन भनेदेखि
तब हम यो काय कर्म पनि गल्ती हुन सक्छ, वचन कर्म पनि गल्ती हुन सक्छ। किन भन्दा मन पूर्वगन मन चेतमय मनोमय सबै यो मनले चलाएको छ। जब मन तेजिलो भयो भने वचन पनि त्यही प्रकारले जान्छ, काय पनि त्यही प्रकारले जान्छ। त्यही भएर भगवानले चित्ते रखति काय कम विरक्त मेव होती, चित्ते रखते वाचा कम विरक्त मेव होती, चित्ते रखते मनो कम विरक्त मेव होती। अरे चित्ते चित्तलाई रखते सुरक्षा गरिएको छ भने काय कर्म यो शरीरले गर्ने कामलाई पनि नराम्रो काम जति सबै चित्त सुरक्षा गरेकाले सुरक्षा गरिरहेको हुन्छ। चित्ते रक्षिते वाचा कम रक्षित मेव होती, चित्त यो मनलाई रक्षिते सुरक्षा गरिएको छ, मनलाई सुरक्षा गरिएको छ, समाधि प्रज्ञाले मनलाई सुरक्षा गरिएको छ भने वाचा कम अरे वचन कर्म पनि आफूले रक्षित मेव होती सुरक्षा गरिए जति नै हो। अरे चित्तै रक्षिते मनोकाम रक्षित मेव होती, चित्त यो आफ्नो चित्तलाई समाधि प्रज्ञाले रक्षा गरिएको छ भने सतीले रक्षा गरिएको छ, समाधिले रक्षा गरिएको छ, प्रज्ञाले रक्षा गरिएको छ भने मनोकाम मनबाट गरिने कर्महरू पनि मनबाट गर्ने दुष्चरित्रहरू पनि आउन नदिकन सुरक्षा गरे जतिकै हो। अरे चित्त रक्षा गरे त्यसो हुँदा यो मनलाई हो एउटै मनलाई योग्य हो एउटै मनलाई चाहिँ सम्हाल्नुहोस् त, एउटै मनलाई सम्हाल्नुहोस् त। यो मनलाई मैले बाहिर जान भिन्न केही कुरा सोच्न दिन्न, श्वास प्रश्वास भने नै श्वास प्रश्वासमा नै श्वास प्रश्वासमा नै यसलाई राखिरहन्छु। हो यसरी सर्वप्रथम मनलाई तपाईँ हामीले सुरक्षा गरिएको छैन, बसमा राखेको छैन भने त समाधि पनि हुँदैन। समाधिको लागि अनि मनलाई सुरक्षा राख्नको लागि पहिला मनलाई एउटा आरूढमा जग्गा दिन पर्यो। मन पनि कुनै आरूढ नभइकन बस्न जान्दैन, कुनै आरूढ नभइकन बस्न जान्दैन। आरूढ भनेको आयौं एउटा एउटा आयौंमा मात्रै आयौंको आरमा मात्रै हुन्छ। अहिले तपाईँ हामीले मनलाई कहाँ जग्गा दिने भन्दा श्वास प्रश्वास, श्वास बाहिर निस्किन्छ हो त्यहाँनिर जान्दिने, श्वास भित्र पस्छ त्यहाँ जान्दिने, बाहिर निस्किन्छ त्यसलाई जान्दिने, भित्र पस्छ त्यसलाई जान्दिने, बाहिर भित्र बाहिर भित्र बाहिर भित्र भइरहेकालाई जान्दिरहने हो भनेदेखि हो त्यही जानेको हुँदाखेरि मन अन्त जान पाउन्न, किन त्यसैमा आफू एकुरो देखाउँदै लागेको हुँदाखेरि मन अन्त जान पाउन्न। किन सहज बाहिर निस्किँदा पनि थाहा छ भित्र पस्दा पनि थाहा छ, बाहिर निस्किँदा पनि थाहा छ भित्र पस्दा पनि थाहा छ, एकमा थाहा भइरहेको छ भने मनले त्यहाँ जान्दिरहेको छ। श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बाँधिदिनु अरे, श्वास प्रश्वासको टाँगामा यो मनलाई जस्तै गोरुलाई टाँगामा नाके रसी लगाएर बाँधिदिन्छन् डोरिदिन्छन्, त्यस्तै यो मनलाई पनि श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बाँधेर राखिदिनु अरे। हो त श्वास प्रश्वासको टाँगालाई छोडेर कतै जान नसक्ने गरेर त्यहाँ बाँधिदिनु अरे। योगीहरू कोसिस गर्नु मन बाहिर नजाओस्, जब यसरी यो मनलाई तपाईँ हामीले यदि छोडियौँ, मन साथ पदुथेन भाषति वा करोति वा, मन नै प्रमुख भएर भाषति बोली पनि त्यही प्रकारको हुन्छ, करोति काम पनि त्यही प्रकारको हुन्छ। मन जस्तो प्रकारको हुन्छ त्यही प्रकारको वचन पनि हुन्छ, त्यही प्रकारको काय कर्म पनि त्यही प्रकारको हुन्छ। अरे
मलाई राम्रो मार्गमा लगाइएको छ, कायो वचन पनि त्यही प्रकारले राम्रो मार्गमा नै राख्छ। यदि योगीहरू अलिकति हुरियो कमजोर बनाइदिनु भयो, मनलाई सुरक्षा गर्नु भएन, हुरियो कम्ती भयो, मनलाई आफूले सत्य हुरियो लगाइएन भने अहिले बस्दा बस्दै झुल्नेतिर पुग्नुहुन्छ, झुल्नेतिर पुग्नुहुन्छ। किन भन्दा मनमा कोसिस त छैन, कोसिस भने पलटेमा आएर बस्यो भन्दैमा कोसिस हुँदैन, पलटेमा आएर बस्दैमा कोसिस भएको होइन, बसेको बसेको भिन्दै हो, कोसिस कोसिस भिन्दै हो। कोसिस कहाँ हुन्छ मनमा हो, त्यो मनलाई हुरिया भनिन्छ, हुरिया भनिन्छ राम्रो कोसिस गरेको, पालीमा हुरिया भनिन्छ, सम्मा वायम पनि भनिन्छ, सम्मा राम्रो वायम कोसिस राम्रो कोसिस पनि भनिन्छ। त्यसकारणले योगीहरू पलेटी मारेर त बसेको छ, कोसिस छैन, हुरियो भएन भने कि सोचाइमा बग्नुहुन्छ, एक घन्टा सोचेर टाइम फ्याँक्नुहुन्छ, कि त निन्द्रातिर जानुहुन्छ, झुल्नेतिर जानुहुन्छ। आखिरी फाइदा के भयो भन्दा खुट्टा दुखेको कम्मर दुखेको मात्र फाइदा हुन्छ होला मलाई। त्यसो हुँदाखेरि बस्यो, बसेपछि शरीरलाई मात्रै बसाउने होइन कि यो मनलाई पनि बसाउने, हुरियो हुनुपर्छ, कोसिस हुनुपर्छ। हुरियो कहाँ हुनुपर्छ भने चित्तमा मनमा, मैले मन कति जान नदिकन, मनलाई बाहिर जान नदिकन म कोसिस गर्छु, यही स्थिर बनाउँछु, स्थिर हुन कोसिस गर्छु, हो यो कोसिस हुनुपर्छ। निर्माण जानेछ भने निर्माण पाउनलाई अष्टाङ्गिक मार्ग पुरा नभइकन निर्माण भेटिँदैन, निर्माण नभेटिन्जेलसम्म पनि तपाईँ हाम्रो गति पक्को भएको हुँदैन। त्यसो हो त योगीहरू, मन बाहिर नजा, कोसिस गर्नु, मन बाहिर नजा हो, यसरी मनलाई सुरक्षा गर्दै गयो भने राम्रोतिर भयो मन, वचन पनि त्यस्तै प्रकारको हुन्छ, काय पनि त्यस्तै प्रकारको हुन्छ, सम्मा वाच, सम्मा कमान्त, सम्मा आजीव, यसिल मार्ग, सम्मा वाच राम्रो बोल्नु, सबैको कल्याण हुने शब्द मात्र गर्नु, सम्मा कमान्त राम्रो काम हुनु, सम्मा आजीव भने राम्रो जीविका दा जीवन गुजार्नु, अरे राम्रो जीविका धारण गर्नु हो नि कुरा। मनलाई आफूले सुरक्षा गरिसक्यो भनेदेखि काय पनि मनकै आधारबाट चलेको छ, वचन पनि मनकै आधारबाट चलेको छ। मन साँचे पदुठेन भाषति वा करो तिवा, भाषति बोल्ने पनि मन जस्तो छ, त्यही मुताबिकको बोली हुन्छ, त्यही मुताबिकको यो काय कर्म हुन्छ। अरे यदि आफूले यो चित्तलाई सुरक्षा गरिएन, चित्तलाई बसमा ल्याइएन, मनलाई जेपेसरी छोडियो भनेदेखि मनले अकुशल जम्मा गर्छ, अकुशल जम्मा गरेको मनले गर्दाखेरि बोली पनि अकुशलको आधारमा निस्केको बाणीहरू हुन्छ, काय पनि अकुशल कामतिरै हुन्छ, अनि मृत्यु पश्चात पनि अरे साह्रो अपाय पुगिन्छ। अनि त्यो मनबाट भइएका अकुशल कर्महरू ततो न दुःख मनमेति चक्क मुहा वहतो पदम, अरे जुन ठाउँमा पुगे पनि, जुन भावमा गए पनि, जहाँ गए पनि दुःख दिनको लागि ती अकुशल कर्म पछि लागिरहेका हुन्छन्। अरे यदि मनुष्यकै भावमा आयो, दुःख दिनको लागि ती अकुशल कर्म पछि लागेका हुन्छन्, अरे कसरी पछि लाग्छन् त भन्दा चक्क मुहा वहतो पदम, जस्तै गोरु नारेका गाडा, गोरु नारिसकेको गाडा, गोरुका पदम पाइला जता जता जान्छन्, अरे चक्कम गाडाका चक्का त्यतैपट्टि वहदो जान्छन्, अरे त्यो गोरुका पाइलाका पिछे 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 चक्का पिछे लागेर गए झैँ, अरे एकछिन नछोडिकन पिछे लागे झैँ
हामी जुन भवमा पुग्यो भने हामीलाई फल दिने यिनी अकुशल कर्महरू पिछे लागेरै जान्छन् अरे। चक्कम वा वहतो पदम, पदम पाइलाको पछि चक्कम चक्का लागेरै अहिले अकुशल कर्म गर्ने व्यक्तिको पछि अकुशल कर्महरू पिछे लागिरहेका हुन्छन्, दुःख दिनलाई पिछे लागिरहेका हुन्छन्, कष्ट दिनलाई पिछे लागिरहेका हुन्छन्। कुनै जन्ममा गएर लुक्न सकिँदैन सकिँदैन अरे, किन भन्दा अकुशल कर्म पिछे लागिरहेका हुन्छन्। यदि तपाईँ हामीले मनलाई सुरक्षा गरियो, मनलाई बसमा लियो, मनबाट जसरी अकुशलहरू आउन पाएन, नराम्रो काम भएन भनेदेखि काय पनि शुद्ध हुन्छ, वचन पनि शुद्ध हुन्छ, कुशलहरू भइरहन्छ। हो यो कुशल भयो भने पनि मन साँचे पदु छैन भाषा थियो करो दिवा, कुशल चेतना कुशल चित्त कुशल विचार कुशल बोली कुशल काम हो यो कुशल मात्रै भइरहेको हुँदाखेरि छाया वा छाया वा अनुपायिने त्यो व्यक्ति दिन सुख दिन सुखमा पुर्याउन छाया जुन भएर पछि लागिरहेको हुन्छ। भगवान्ले धर्म परिज्ञामक वर्गमा पनि बताउनु भएको छ त्यस्तो एउटा योगी हो मन प्रमुख भएको हुँदाखेरि हो यो मनलाई बसमा राख्नलाई मनलाई सम्झाउन अलिकति अप्ठ्यारो हुन्छ, अरू अरूलाई सम्झाउन बरू सजिलो होला, आफ्नो मनलाई सम्झाउन अप्ठ्यारो हुन्छ भन्नुभएको अरूलाई त आफूले सजिलो सम्झाइन्छ, अरूलाई त सजिलो सम्झाइन्छ मान्ने बनाइन्छ, तर आफ्नो मनलाई सम्झाउन अलिक अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भयो भनेर छोडेर पनि भएन, आफ्नो मनलाई राम्रो तपाईँ सम्झाउनु होला, बाहिर नजा कतै नजा नराम्रोतिर नजा काम कुरो लोभ मोह माया राज देशतिर नतान्ने राम्रो ठाउँमा बस, आफ्नो मनलाई सम्झाउनु भयो सम्झाएर त्यही मुताबिक राख्नु पर्यो। जब चित्त पवित्र छ भनेदेखि सबै पवित्र हुँदै आउँछ, चित्त पवित्र छ भने सबै पवित्र भएर आउँछ। त्यस कारण योगी हो यो चित्तलाई सङ्गलो बनाउनको लागि एकाग्र नभई सङ्गलो त हुँदैन यो चित्त, एकाग्र छैन भने यो चित्त सङ्गलो हुँदैन। एउटा खोलामा गएर धमिलो पानी एक बाल्टी उगार ल्यायो, अब एक बाल्टी उगार ल्यायो पानी, त्यो पानी घरिघरि त्यसलाई फिटेको छ चलाएको छ चलाएको छ घरिघरि चलाइराख्ने भने कहिले त सङ्गलिन्न राख्ने भने कहिले त सङ्गलिन्न। यदि त्यो पानीलाई नचलाइकन राखिदिउँ त, नचलाइकन बाल्टीमा राखिदियो हल्ने नपाएको छैन भने आस्ते आस्ते लेदो जति कचडा जति तल बस्दै जान्छ, सङ्गलो जति माथि चढ्दै आउँछ, कचडा लेदो तल बस्दै जान्छ सङ्गलो माथि चढ्दै आउँछ, अनि अलिक धेरै समयमा त सङ्गलो पानी देखिन्छ। कचडा चाहिँ सबै बस्यो तल लेदो सङ्गलोमा माथि चढ्यो, हो त्यो सङ्गलो पानीमा गएर आफ्नो अनुहार हेर्ने भने पनि हेर्न सकिन्छ। किन सङ्गलियो भन्दा नचलाउनाले गएर फेरि त्यसलाई हल्लाइदिने चलाइदिने भने धमिलो भइजान्छ। यो मन पनि काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरेस इच्छाम असर उद्धष्ट कुकुच्च थिनमिद्ध हो यिनीले धमिलो भइरहेको छ, यो क्लेशले गर्दा मन धमिलो भइरहेको छ। अब यो क्लेशले गर्दा धमिलो भएको मनलाई सङ्ग्रह त बनाउनु पर्यो, सङ्ग्रह नबनाए पनि यो खण्डको परमार्थ स्वभाव देख्दैन। कसरी चाहिँ यो मनलाई सङ्ग्रह बनाउने त भन्दा एकाग्र बनाएर, यो मनलाई एकाग्रले सङ्ग्रह बनाउनु पर्छ। कसरी एकाग्र दिने भने यही श्वास प्रश्वास श्वास प्रश्वास यसै लाइन हेरेर एकाग्र बनाउनु पर्छ, सङ्गलिन्छ। त्यसो त योगीहरू मन पवित्र भयो सङ्गलो भयो भने हो त्यो सङ्गलो मनले यो शरीरलाई हेरिदिनुहोस् त,
शरीरको स्वभावहरू देखिन्छ बल्ल परमार्थ, शरीरको यो परमार्थ स्वभाव देखिन्छ बल्ल सही धर्मलाई देखिन्छ। धमिलो मन छ, धमिलो पानीमा जति नै अनुहार हेरौँ न, अनुहारको झलक केही पनि देख्न सकिँदैन। किन सकिँदैन भन्दा पानी धमिलो हुनाले। त्यस्तै धमिलो मन छ, क्लेशले रङ्गेको मन छ, यो शरीरको परमार्थ स्वभावलाई जति नै हेर्छु भने पनि देख्न सकिँदैन। किन भन्दा मन क्लेशले रङ्गेको छ, धमिलो छ, त्यस कारणले देख्न सकिँदैन भने अब परमार्थ स्वभाव नदेखे पनि ज्ञान हुन, ज्ञान नहुने निर्माण मिल्दैन। कसो गर्ने त भन्दा पहिला सुरु मनलाई सफाई राख्ने, सफाई बनाउने, क्लेशलाई दूर गरेर धमिलोलाई सङ्गलो बनाएदेखि मनको धमिलोलाई हटाएर मनलाई पवित्र राख्ने, सफाई राख्ने। अहिले मन किन धमिलो भएको छ भन्दा यो निवारण धर्मले, काम छन्द निवारण, व्यापार निवारण, थिन मिद निवारण, उद्धष्ट कुकुच्च निवारण, विचिकित्सा निवारण, छोटकरियाँ भन्यो भने लोभ दोष मोह शङ्खा, मन स्थिरमा नहुनु, निन्द्रातिर तानिनु, निन्द्रा आलस्यतिर तानिनु, हो यिनी निवारण धर्म। निवारण भनेको नै धमिलो बनाउने, निर्वाणलाई बन्द गर्ने। अहिले धमिलो बनाउने, निर्वाणलाई बन्द गर्ने धर्महरू मनमा छन्। यिनी धर्महरू मनमा छन् भने कसरी निर्माण गइयो त? निर्वाणलाई बन्द गर्ने धर्महरू मनमा छन् भने निर्वाण जानै सकिन् नसकिने भयो। कसो गर्ने त भन्दा त्यसलाई पहिला हटाउनु पर्यो, बन्द गर्ने धर्मलाई हटाउनु पर्यो। पालीमा निवारण धर्मलाई हटाउनु पर्यो। अच्छा ठिकै भयो, निवारण धर्मलाई हटाउनु त हो, निवारणलाई केले हटाउनु त भन्दा निवारण समेत दिदी समत एकाग्रताले निवारणलाई हटाउनु पर्छ। मन एकाग्रता भयो भनेदेखि लोभतिर पनि गएन भनेपछि लोभ मन पनि हुन्न, द्वेषतिर गएन भने द्वेष मन पनि हुन्न, मोहतिर गएन भने मोह मन पनि हुन्न, हुरी राम्रो छ भने यो थिन मिद्ध पनि हुन्न, राम्रो कोसिस पनि छ, राम्रो एकाग्रता भयो भने उद्धष्ट पनि हुन्न, एकाग्रतालाई कोसिस गरिरहेको छ भने विचिकित्सा पनि हुन्न। यसरी निवारण धर्मलाई हटाइयो भनेदेखि, निवारण धर्म हटायो भने मन एकाग्र हुन्छ, एकाग्र भयो भने पनि हट्छ, मन एकाग्र भयो भने निवारण आफै हट्छ। अहिले योगीले श्वास एकपल्ट फेक्नुभयो, जान्नुभयो, फेरि भित्र तान्नुभयो, जान्नुभयो, फेक्नुभयो, जान्नु, एकछिन यसलाई जानिराख्ने भने मन एकाग्र भयो। एकाग्र हुने बित्तिकै अघि भनेका निवारणहरू आउन पाउँदैनन्। किन? पानी नहल्लिकन, धमिलो पानी बाल्टीमा नहल्लाइकन, हलिन नदेखिन, स्थिर बनाएर राखेको छ भने धमिलो कचरा लेदो तल बसेर सङ्गलो माथि जल्छ। यो मनलाई पनि एकाग्र बनाएर राख्यो भने निवारण धर्म तल बसेर सङ्गलो पवित्र मन माथि जल्छ। जब मन पवित्र भयो हो त्यो पवित्र मनले यो शरीरलाई हेर्ने भने परमार्थ देखिन्छ। यो शरीरको परमात्मा के छ भन्दा अनित्यता छ, दुःख छ, अनात्मा स्वभाव छ। कतिखेर स्थिर नभइएको पानीको तरङ्ग चलेदेखि यो शरीरमा अनित्य स्वभाव बगिरहेको छ। केही सहार नभइएको, कतै काम नलाग्ने भएको दुःख स्वभाव पनि यो शरीरमा चलिरहेको छ। यो दुःख नभइदिए हुन्थ्यो, यो बन्ने काम नभए हुन्थ्यो, बिग्रिने काम नभए हुन्थ्यो भनेर पनि आफ्नो अधीनमा छैन। यो शरीर अधीनमा नभएको अनात्म स्वभावलाई पनि देख्न सकिन्छ। जब यसरी तीन प्रकारका लक्षण देख्यो, अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण देख्यो भनेदेखि खण्डको परमार्थलाई देख्यो हो। यो खण्डको परमार्थलाई राम्रो गरी ज्ञानले छरङ्ग छुट्याउने बित्तिकै निर्माण भेटिन्छ अरे। त्यस कारणले योगीहरू हो, भगवान्ले पनि भन्नुभएको छ, असकथा पनि आउँछ, मिसो लाग्यो भने त सजिलो छ अरे, मिसो लाग्यो भने त सजिलो छ। योगीहरू कोसिस गर्नु हो,
ये 10 दिन को शिविर माने और ये पाली को ये मनुष्य जन्म हो इतनी भाव से नहीं मनुष्य जन्म लिए को फायदा मैं उठाए भन्ने हो नसक्नु पर्छ योगी हो न जति जन्म लियो पृथ्वी को बाहरी मात्र भयो भने के काम लाग्यो र जति जन्म लियो पृथ्वी को बाहरी मात्र भएर पनि काम लाग्दैन त्यसो त यो पालीको जन्म चाहिँ म यो पृथ्वी फैलाउन पृथ्वी बढाउन होइन यो पालीको जन्म चाहिँ मैले सफल गरे भन्ने हुनुपर्छ योगीहरू मन बाहिर नजाओस् अहिले यसरी योगीहरूले कोसिस गर्नुभएको छ यो कोसिस के हो भन्दा सम्मा भयो म राम्रो कोसिस मन बाहिर निस्कन नदिनको लागि कोसिस गर्दै हुनुभएको छ सम्मा भयो म अनि श्वास बाहिर निस्किँदा तेरा जानिदिनु भएको छ भित्र पस्दा तेरा जानिदिनु भएको छ बाहिर निस्किँदा तेरा जानिदिनु भएको छ भित्र पस्दा जानिदिनु भएको छ सत्य भइरहेको छ होस भइरहेको छ यो सती के सती हो भन्दा सम्मा सती राम्रो होस् जब राम्रो होस् भयो 15 मिनट 20 मिनट आधी घन्टा मन कति गएन कति गएन भने एकाग्रता भयो समाधि भयो यो समाधिलाई भनिन्छ सम्मा समाधि समाधि मार्ग तिनवटा त भइगयो समाधि मार्ग तिनवटा त भइगयो यतिवासी योगीहरू शील मार्ग तिनवटा त अहिले ध्यान बसेको बेलामा भन्नै परेन सम्मा वाच सम्मा गम सम्मा आदि भयो यिनी त ध्यान बस्ने योगीहरूमा पुरा भयो जति नै भन्नै परेन अहिले समाधि मार्ग तिनवटा पनि पुरा भयो राम्रो कोसिस राम्रो होस् राम्रो समाधि अब के रह्यो त भन्दा प्रज्ञा प्रज्ञा मार्ग दुईटा हो यो प्रज्ञा मार्ग दुईटा भयो भने त बाटो लाग्यो निर्वाणको बाटो लाग्यो हो प्रज्ञा मार्ग दुईटा आयो भने निर्वाणको बाटो लाग्यो अरे योगीहरू अहिले समाधि मार्ग तिनवटासम्म चाहिँ समाधि सम्बन्धी एकाग्रता समाधिबाट जाने चाहिँ त्यहाँनिरबाट निर्माणको बाटो ब्रह्मलोकको बाटो छुटिन्छ समाधिबाट समथतिर लाग्यो समाधि निर्मिततिरबाट समथतिर लाग्यो त्यतापट्टि लाग्यो भने ब्रह्मलोकको बाटो समाधिबाट खण्डको यो परमात्म स्वभावतिर लाग्यो भने निर्माणको बाटो यो जग्गामा चाहिँ विशेष जरुरत छ बहुतै जरुरत छ धेरै जस्तो झुकेका छन् समाधिको निर्मितलाई विपश्यनामा निर्मित बनाएका छन् समाधिको झलकलाई प्रज्ञाको झलक बनाएका छन् यो जग्गामा धेरै झुकिन सक्छन् त्यसो यो जग्गामा राम्रो बुझ्नुपर्छ योगीहरू प्रज्ञाको जग्गामा चाहिँ विशेष जरुरत छ प्रज्ञा मार्ग त धेरै त छैन दुईटा छन् सम्मादिट्ठि सम्मा संकल्प संकल्प भनेको संकल्प राम्रो विचारधारा सम्मा दिट्ठि भनेको राम्रो देखाइ राम्रो देखाइ वा राम्रो बुझाइ यसलाई सम्मा दिट्ठि भनिन्छ गल्ती देखाइ गल्ती बुझाइलाई मिथ्या दृष्टि भनिन्छ सही देखाइ सही बुझाइलाई सम्मा दिट्ठि भनिन्छ अहिले ध्यानबाट सही देखाइ देख्न पर्यो सही देखाइ देख्यो भने सम्मान दिट्ठि भयो सही देखाइ देख्नको लागि सही र विषय छुट्याएर सहीतिर पुर्याउनेलाई सम्मा संकल्प भन्नु पर्यो यिनी प्रज्ञा मार्ग दुईटा अब यो जग्गामा योगीहरूलाई जरुरत पर्यो कि वर्षा बस्दै चिलायो चिलायो के गर्ने कहाँ चिलायो गालामा चिलायो गालामा चिलायो त्यसो गालामा चिलायो भनेको त्यो चिलाएको गालो हो त्यो चिलाएको गालो हो भन्यो गालो चिलायो मलाई चिलायो भनेर लग्यो भने सम्मा संकल्प भएन सम्मा संकल्प भएन किन भएन भन्दा त्यो चिलाएकोमा गालो छैन चिलाएभित्र पनि गालो छैन गालो भन्ने तपाईँ हामीले भने यो आकार भिन्दै हो चिलाएको मात्र त्यो आकारै छैन अहिलेको त्यो चिलाएको गालो जस्तो हुन्छ त भन्दा त्यो पनि होइन
शिलाको स्वभाव ठुलो छ त भन्दा पनि होइन, सानो हो त भन्दा पनि कत्रो भनौँ भनौँ, सेतो छ कि रातो छ कि हरियो छ कि कालो छ कि त्यो शिलाको कस्तो रङको छ भन्ने पनि त्यो पनि बताउन सकिन्न, भारी हल्का कस्तो छ भने पनि बताउन सकिन्न, अनि शिलाको खोइ कहाँनिर छ भनेर यिनी आँखाले हेर्ने भने ती आँखाले पनि देखिन्न, तर आफूलाई संवेदना त भइरहेको छ, त्यसलाई ठुलो सानो अनि कुनै रातो हरियो कालो निलो भने रङले पनि अनुमान लगाएर भएन, यस्तो प्रकारको छ भनेर पनि भएन। के छ भन्दा चिलाको स्वभाव मात्रै छ, त्यो चिलाको स्वभाव हेर्ने भने गालो जस्तो पनि छैन, हात जस्तो पनि छैन, खुट्टो जस्तो पनि छैन, गालो भने त हामीले यो आकारलाई भनिएको, चिलाकोमा त आकारै छैन, आकारै छैन, हो त्यो आकार नभएको चिलाको झलक मात्रै छ, चिलाको स्वभाव मात्रै छ, हो त्यो झलक स्वभाव र गालो मुच्छी हो भनेदेखि मुच्छ्यो भनेदेखि सम्मा सङ्कल्प भएन, सम्मा सङ्कल्प भएन भने सम्मान दृष्टि हुँदैन, वेदना र यो प्रज्ञप्ति मुछ्न हुँदैन, म र खण्ड मुछ्न हुँदैन, दुखेको र कमल खुट्टा ज्ञान भन्ने मुछ्न हुँदैन, चिलाएको र हात खुट्टा ज्ञान गालो मुख भन्ने मिसाएर मिसाउन हुँदैन, चिलाएको भिन्दै छ, चिलाएकोमा कुनै रूप आकार देखिने रूपमा केही पनि छैन, अब्जेक्ट छ, सिर्फ स्वभाव मात्रै छ, स्वभाव खण्ड मात्रै छ, हो त्यो स्वभाव खण्डलाई हात खुट्टा ज्यान टाउको छाला हड्डी केही नलिकिन त्यो स्वभावलाई मात्रै अचट्टै ज्ञानले स्वभावलाई मात्रै छुट्याएर जान्ने काम गराएको सम्मा सङ्कल्प हो, त्यो स्वभावलाई मात्रै छुट्याएर जानिएको सम्मा दिट्ठी, यो चाहिँ प्रज्ञा मार्ग हो, स्वभावलाई मात्रै अचट्टै जान्नमा त्यसलाई खान बिछान गरेर ल्याएको सम्मा सङ्कल्प, अचट्टै त्यो स्वभावलाई मात्रै जानिएको समाधि योगी हो, यो जग्गामा बहुत जरुरत छ है, दुख्यो परिमहरम दुख्यो, खुट्टो दुख्यो त भन्दा खुट्टो त हामीले हेर्ने भने खुट्टो त भारी छ, ठुलो छ, हड्डी छन्, मासु छ, त्यो दुखेको त भारी छ त भन्दा दुखेकोमा त भारी पनि छैन, दुखेको स्वभाव हो, ठुलो छ त भन्दा पनि भनेर भएन, सानो छ त भन्दा पनि भएन, सानो ठुलो भन्ने ओजन गर्नेवाला पनि छैन, अनि दुखेको कस्तो छ भन्ने भने पनि अब कस्तो बताउनु, सेतो रातो हरियो कालो भनेर पनि भएन, सिर्फ दुखेको स्वभाव त छ, दुखेको स्वभावमा कुनै आकारको रूपमा छैन, यिनी आँखाले पनि देखिँदैन तर दुखेको छ, तपाईँ हामीले खुट्टो भनेलाई त यिनी आँखाले देखिएको छ, खुट्टो भने आँखालाई त देखेको छ तर दुखेकालाई यिनी आँखाले देखिँदैन, खुट्टोलाई देखेर दुखेकालाई देखेन भने दुखेको चाहिँ खुट्टो होइन, दुखेको दुखेको भिन्दै हो, खुट्टो खुट्टो भनेको भनाइ भिन्दै हो, दुखेको स्वभाव भिन्दै हो, खुट्टो भनेको भनाइ प्रज्ञप्ति भिन्दै हो, ज्ञानले भिन्दै रूपमा छुट्याएर दुखेकालाई भिन्दै म भिन्दै, दुखेकालाई भिन्दै खुट्टो भिन्दै, दुखेकालाई भिन्दै कमर भिन्दै, दुखेकालाई भिन्दै ज्ञान भिन्दै अचट्टै बनाएर त्यस्तो भावलाई मात्रै हेर्ने भने त बन्ने बिग्रिने मात्रै छ, अचट्टै बनाएर स्वभावलाई मात्रै हेर्ने भने त उदय भय मात्रै छ, बन्ने बिग्रिने मात्रै छ, अहिले खुट्टो भन्दाखेरि त हिजो पनि यो खुट्टो, आज पनि यो खुट्टो, पोहोर पनि यही खुट्टो, पछि आइतबार पनि यही खुट्टो भन्दाखेरि त सस्तो दृष्टि आइगयो, अनि त्यो स्वभावलाई जानिएन, बन्ने बिग्रिने स्वभावलाई जानिएन, अघिको के भयो स्वभावमा गएर म मुच्यो, मेरो मुच्यो, खुट्टो मुच्यो, हात मुच्यो, ज्ञान मुच्यो, टाउको मुच्यो, सही परमार्थ देख्न सकिएन, किन सकिएन सही परमार्थ देख्न भन्दा सम्मा सङ्कल्प सम्मा दृष्टि हो यो हुन सकेन, सम्मा सङ्कल्प पनि राम्रो हुन सकेन, सम्मा दृष्टि पनि हुन सकेन,
समाधि समासङ्गव नहुँदाखेरि सही परमार्थलाई देख्न सकेन, सही परमार्थको झलक देखिँदाखेरि केले ढाक्दियो भन्न, हात खुट्टा ज्यान टाउको हातमा चिला भनौँ, खुट्टामा भनौँ, ज्यानमा भनौँ, अहिले हात खुट्टा ज्यान टाउको भने त आकारलाई हेर नाम राखेको मात्रै हो, साँच्चै मात्रै त छैन, अहिले नभएकालाई भइरहेको छ तपाईँ हाम्रो मनमा। त्यसो हुँदा सही परमात्मा जान्न सकिएन, सकिएन भने प्रज्ञा मार्गमा आउन सकिएन, प्रज्ञा मार्गमा आउन सकिएन भने निर्वाणको बाटो त बन्द भइरहेकै हुन्छ। त्यसो हुँदा हो यो ठाउँमा त योगी हो बहुतै जरुरत छ, समाधिबाट यो प्रज्ञातिर छुट्ने मार्ग हो, छुट्न जान्दैन भने एकाग्रले जाने भने एकाग्रबाट जाँदै एकाग्र भयो एकाग्र भयो, मन कतै गएन, हुँदा हुने उज्यालोको झलक जस्तो पनि आउँछ, अगाडि झलझल त्यही जुन गरी घुमे जस्तो तारा मण्डल जस्तो झलझल त्यही देखिने पनि हुन्छ, पूर्व भाग निमित्त कति भाग निमित्तहरू छन् सम्बन्ध भावना गाउँ, अनि त्यसैबाट एकाग्र हुँदै गएर प्रथम ध्यान सिद्धि द्वितीय ध्यान सिद्धि जान्छ, त्यो ब्रह्मलोकको बाटो हो, निर्माणको बाटो होइन। त्यसो हुँदा निर्माणको बाटो यो जग्गाबाट सम्माधि सम्मा सङ्कल्प यसले छुट्याएर लानुपर्छ, अहिलेका समाधि मार्ग तिनटाले मात्रै सम्माधि सम्मा सङ्कल्प नभइकन तिनी तिनटा जाने भने उता ब्रह्मलोकको बाटो गयो, जब त्यसमा प्रज्ञा मार्ग पनि दुईटा थपेर जाने भने बल्ल निर्माणको बाटो हो, योगीहरू हो। धेरै नै जरुरत छ यो जग्गामा, कति हो कति जरुरत छ योगीहरू हो, यति ठाउँमा बुझ्न सकिएन भने प्रज्ञा मार्ग बुझ्न सकिएन हो, यति प्रज्ञा र परमार्थ यो प्रज्ञातिर यो परमार्थ हो यो छुट्टिने ठाउँमा फट्टै बुझ्यो भने विपसना मेसो लाग्यो, विपसना मेसो लाग्यो भने त निर्माणको बाटोमा एक दुई पाइला हिँड्न सक्यो भनेपछि नै त्यो व्यक्ति नरक गिर्नु पर्दैन। अहिले मैले अहिले नरक गिर्दैन अरे, प्रेत हुन्न पशु हुन्न त व्यक्ति अपाय गिर्दैन, किन गिर्दैन भन्दा सम्माधि भयो, नरकको बाटोमा प्रमुख भएर डोराउने मिथ्या दृष्टिलाई त्यो ठाउँमा हटाइदिएको हुन्छ अरे, प्रज्ञप्ति र परमात्मा छुट्टाएको ठाउँमा हटाइदिएको हुन्छ, हो त्यो हटाइदिएको ज्ञानले नै त्यो व्यक्तिलाई नरक जानमा दिन्न। धम्म हवे रक्षति धम्मचारी, अरे धम्मचारी यसरी धर्म आचरण गर्ने व्यक्तिलाई हवे निश्चय अनि धम्म आचरण गरेको धर्म रक्षति, अरे चार अपाय जान नदिकिन चार अपाय जानबाट सुरक्षा गर्छ रक्षा गर्छ अरे, जान दिन केले रक्षा गर्छ भन्दा आफूले आचरण गरेको धर्मले आफैलाई रक्षा गर्छ। धम्म हवे रक्षति धम्मचारी, अघि भनेको त्यो सम्माधि सम्मा सङ्कल्प यो ठाउँमा आइपुग्यो, यो खण्डको यो परमार्थ स्वभावलाई अनि त्यो स्वभावलाई दुःख स्वभावलाई त्यो अध्ययन नभइएको स्वभावलाई फट्टै जान्यो छुट्टाइयो त्यहाँनिर देखियो भन्ने बित्तिकै त्यो व्यक्ति शासन गरो, भगवान्को शासनमा आइपुगेको व्यक्ति हो, उपदेश मानिएको व्यक्ति हो अरे, भगवान्को शासनमा बलियो आर पाएको व्यक्ति हो, नियत गतिको त्यो व्यक्ति नियत गति सुगति पक्कु भयो अरे, चार अपाय गिर्दैन, नरक गिर्दैन, प्रेत हुँदैन, पशु हुँदैन, असुर हुन परेन, जतिखेर मऱ्यो भने त्यो व्यक्ति सुगति त पक्कु भयो, अपायबाट बच्यो, होइन त योगी हो, दस दिनमै अपायबाट बच्न सकिने मार्ग छ, दस दिनमै अपायको ढोका बन्द गर्न सकिन्छ योगी हो, कोसिस मात्रै गर्नु, अहिले धर्म देशन गर्दा पनि बुझ्नलाई कोसिस गर्नुहोस्, ध्यान बस्दा पनि एकाग्र हुनलाई कोसिस गर्नुहोस्, सही परमार्थबाट जान्नलाई कोसिस गर्नुहोस् हो, यति योगीहरूले कोसिस मात्रै गर्दैन भने भइगयो चार अपायबाट बचिन्छ। र अब यो प्रज्ञप्ति र परमार्थ चाहिँ अब कसरी छुट्याउने त हो, यो ठाउँमा योगीहरूलाई सोचाइ पर्छ, ठिकै हो, एकाग्र त समाधि भयो भने एकाग्र भयो, श्वास प्रश्वास श्वास प्रश्वास यसरी मन कतै गएन भने एकाग्र त भयो, अघि पानी नहल्लाइकन राख्यो भने सङ्ग्ने त सङ्ग्यो, मन पनि कतै नगइकन यहाँ एकाग्र भयो भने मन त पवित्र भयो सङ्ग्यो,
समझ निवृत्त गई अलका समावयम समा सति समा समाधि भन्ने समाधि मार्ग तीनटा सफल भए। अब यो समाधि समा संकल्प भन्ने यो प्रज्ञा मार्ग दुईटा दिए कसरी चाहिँ अपनाउने हो यो जग्गामा योगीहरूलाई पनि अब जरुरत छ। कसरी चाहिँ यो प्रज्ञामा पुग्न सकिन्छ, यो प्रज्ञा मार्ग कसरी चाहिँ हामीमा हुन सक्छ भन्दाखेरि योगीहरू प्रज्ञा मार्गलाई पनि भगवानले दुःख त छैन, दुःख छैन, मेसो जान्नुपर्छ, मेसो जानेदेखि दुःख छैन। र यो प्रज्ञा मार्गमा जाँदाखेरि कसरी चाहिँ जाने त भन्दाखेरि जब एकाग्र भयो समाधि भयो, समाधि भइसक्यो भनेदेखि श्वास प्रश्वास गर्न परेन, एकाग्र भइसक्यो यो शरीरमा शरीरतिर फर्काउँदाखेरि कतै भारी भएको देखिन्छ, कतै सिर्का हानेको हुन्छ, कतै फरफर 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 भएको हुन्छ, कोही जग्गामा भित्रबाट हुर्को जस्तो भएको हुन्छ, कतै दुखेको हुन्छ, कहीँ पोलेको हुन्छ, कतै चिलाएको हुन्छ, कहीँ झमझमाउँछ। एउटा एउटा स्वभाव त यो शरीरमा भइरहेकै छ। एकाग्र भएको मनले त त्यसलाई देख्दछ, देखियो भने कसो गर्ने त उपमामे मच्छडा आएर गालामा टोक्यो, उपमा दिएको टोक्यो, योगीहरूले के गर्ने त हातले मच्छडा धपाउनु पनि भएन, ज्ञान नै जानु पर्यो यो मच्छडाहरू बसेको छ, यो मच्छड गए पनि त हुन्थ्यो, चित्त बुझेन बस्दा बसेरै सुटी गयो, गालो चिलायो भने पनि त्यो पनि प्रज्ञातिर गयो, तानी गयो, चित्त नबुझेतिर गयो। योगीहरूले त्यो गालोलाई पनि लिन भएन, मच्छरलाई पनि लिन भएन। योगीहरूको मनमा गालो पनि हटाइदिनु पर्यो, मच्छर पनि हटाइदिनु पर्यो। गालो भन्ने प्रज्ञाप्ति साँच्चैमा छैन, परमार्थमा गालो छैन, पृथ्वी अब तेज वायु छ, झलक स्वभाव मात्रै छ। मच्छर भन्ने पनि, मच्छर भन्ने त नाम राखिएको प्रज्ञाप्ति हो, पञ्चखण्ड हो भने फटभ आरम्भ हो, ठोकिने धातु ठोकेर यहाँ चिलाको मन उत्पत्ति भएको त्यसलाई पालीमा फर्व आरमण भनिन्छ। कायमा ठोकेको फर्व आरमण, कायमा मच्छर आएर ठोकिन सक्दैन, ऊ त फर्व आरमण हो। यता गालो त होइन, यो काय हो, रूप काय, पृथ्वी आप तेज वायुको स्वभाव हो। अनि काय र फर्व ठोक्यो के उत्पत्ति भयो भन्दा चिलाएको हो, त्यतिखेर आफूले गालोलाई पनि नलिकन मच्छरलाई पनि नलिकन त्यति स्वभावलाई मात्रै जान्दिनु, अरे त्यही स्वभावलाई मात्रै हेरिदिनु, स्वभावलाई मात्रै जान्दिनु, भावी त बहुलिकेर त्यही स्वभावलाई मात्रै बराबर मनन गर्दैरहनु। गालो चिलायो मच्छरले टोक्यो भनेतिर हेरियो भने कहिले पनि त्यो हराउन, किन त्यसबाट चित्त बुझ्दैन, चित्त नबुझ्दा आउँछ। स्वभावलाई मात्रै गालो र मच्छर भनेर हटाएर भएको स्वभावलाई मात्रै जान्दै राख्ने भने त्यसको अनित्यता दुःखता अनात्मालाई परमार्थ स्वभावलाई जानिन्छ। योगीहरू विपसना गर्दाखेरि हात खुट्टा ज्यान टाउको भने लिनुहुन्न, स्वभावलाई मात्रै जान्न पर्दछ। र यो परमार्थ फेरि फेरि पनि बेलुकाको देशमा पनि भन्दै जाम्ला, अहिले त भन्न त धेरै नै इच्छा थियो, टाइम पुरा भएको हुँदाखेरि यो परमार्थ चाहिँ बहुत जरुरत छिटो छिटो भनिदिएर पनि बुझ्नुहुन्न कि भन्ने, त्यसो भए दोहोऱ्याइ दोहोऱ्याइ राम्रो बुझ्नलाई कोसिस गरेर भनिदिएको, र भोलि भोलि अरू अरू बेलुकाको देशमा पनि भन्दै जाउँला। आज ध्यानको समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। योगीहरू सबै नै खुल्ला बस्न सक्नुहुन्छ, बाहिर फेर जाने इच्छा भएको पनि जान सक्नुहुन्छ, होइन अझै ध्यान गर्छु भन्ने इच्छा भएको पनि ध्यान गर्न सक्नुहुन्छ।